हेलो एभ्री वान हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिभिएस फोर्थ इयरको फाइनेन्सियल म्यानेजमेन्ट सब्जेक्टको च्याप्टर रिसिभेबल म्यानेजमेन्टका रिमेनिङ पोर्सनहरू पढ्न जाँदैछु जसमा आज हामी फ्याक्टरिङसँग रिलेटेड कन्सेप्ट पढ्न जान्छौँ भन्दा हामीले यसभन्दा अघिका भिडियोहरूमा जस्तै रिसिभेबल म्यानेजमेन्टको डेफिनेसन के हो त रिसिभेबल म्यानेजमेन्ट र रिसिभेबल म्यानेजमेन्ट गर्नुको आवश्यकतादेखि लिएर यसको एड्भान्टेज र डिसएडभान्टेज र साथसाथै कस्तो कस्तो सिचुएसनमा चाहिँ हामीले चाहिँ कुन डिसिजन लिने भने मतलब क्रेडिट एक्सचेन्ज गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ त्यसै गरी हाम्रो एप्रोचेसहरू रहेको छ त्यसमा हाम्रो टोटल एप्रोच इन्क्रिमेन्टल एप्रोच इन्क्रिमेन्टल फ्रम एक्जिटिङ एप्रोच कुमुलेटिभ इन्क्रिमेन्टल एप्रोच रहेको थियो भनेदेखि अब हामीले यसमा हेरेको थियो डेपटर्स पनि हामीले टोटल क्रेडिट सेल्सको भ्यालुमा निकाल्न सक्छौँ अथवा कस्ट अफ द क्रेडिट सेल्सको भ्यालुमा निकाल्न सक्थ्यौँ है र हाम्रो कस्ट पनि त कस्तो कस्ट भन्दा चाहिँ क्यास कस्टमा निकाल्न सक्थ्यौँ भने मतलब यस्तो कस्ट जुन चाहिँ हाम्रो चाहिँ जसमा चाहिँ क्यास आउटफ्लो हुने गर्दछ त्यस्तो एक्सपेन्सिसले गर्दा चाहिँ बिजनेसमा चाहिँ यदि क्यास आउटफ्लो हुन्छ भनेदेखि त्यस्तो कस्टलाई हामी के भन्छौँ क्यास कस्ट एक्सपेन्सिस भन्छौँ भनेदेखि जस्तै फर एक्जाम्पलमा को लागि डिप्रिसेसन डिप्रिसेसन गर्दाखेरि त हाम्रो के हुन्छ त भन्दा हामीले प्रफिट एन्ड लस एकाउन्टमा डिप्रेसेसनलाई चार्ज त गर्छौँ तर यो डिप्रिसिएसन हाम्रो डिप्रेसेसनले गरेर हाम्रो क्यास आफ्नो हुन्छ त बिजनेसमा हुँदैन त्यही भएर हामीले क्यास कस क्यालकुलेट गर्दा डिप्रेसेसनहरूलाई इन्क्लुड गर्दैनौँ र अब हाम्रो यहाँ एउटा नोट्स रहेको छ त्यसले के भन्छ भन्दाखेरि यदि क्वेसन चाहिँ साइलेन्ट छ भनेदेखि हामीले जहिले पनि के युज गर्नुपर्ने भयो क्यास कस बेसिस चाहिँ युज गर्नुपर्ने भयो र हामीले टोटल कस्ट निकाल्नु पऱ्यो के को लागि भन्दा भन्दाखेरि फर द पर्पज अफ द क्यालकुलेटिङ द डेप्टर्स एन्ड द अपर्च्युनिटी कस्ट त्यो दुइटा निकाल्नुको लागि चाहिँ हामीले ब्याड डेपलाई चाहिँ कन्सिडर गर्दैनौँ प्लस क्यास डिस्काउन्टलाई पनि कन्सिडर गर्दैनौँ है भनेपछि ब्याड डेप चाहिँ जहिले पनि केमा क्यालकुलेट हुने गर्दछ ब्याड डेप जहिले पनि क्रेडिट सेलमा क्यालकुलेट हुने गर्दछ त्यसै गरी अर्को हाम्रो रिसिभेबल म्यानेजमेन्टको लागि हाम्रो इन्कम स्टेटमेन्ट भनेको यस्तै हो जसमा के हुन्छ भन्दाखेरि एउटा सेल हुने गर्दछ एउटा सेल हुने गर्दछ त्यो सेल्समा हामीले फिक्स कस्ट घटाउँछौँ भेरिएबल कस्ट घटाउँछौँ ब्याड डेप घटाउँछौँ र क्यास डिस्काउन्ट घटाउँछौँ त्यस घटाइसकेपछि आउने हाम्रो एमाउन्ट भनेको के हो भन्दाखेरि चाहिँ नेट प्रफिट बिफोर ट्याक्स हो के हो नेट प्रफिट बिफोर ट्याक्स नेट प्रफिट बिफोर ट्याक्स भनेको के हो भन्दा चाहिँ जसमा चाहिँ ट्याक्स घट घटाएको छैन जसमा चाहिँ के गरेको छैन ट्याक्स डिडक्ट गरेको छैन भनेदेखि यदि नेट प्रफिट बिफोर ट्याक्समा हामीले ट्याक्स डिडक्ट गरेर हाम्रो केही एमाउन्ट आउँछ भनेदेखि त्यो एमाउन्ट के हो हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स हो र हामीले यसमा नेट प्रफिट आफ्टर ट्याक्समा अपर्च्युनिटी कस्ट यसरी घटायो भने हाम्रो के आउँछ भन्दाखेरि हाम्रो नेट बेनिफिट आउने गर्दछ हो त्यो नेट बेनिफिट भनेको नै हामीले यसको बेसिसमा नै हामीले के गर्नुपर्ने हुन्छ डिसिजन्सहरू लिनुपर्ने हुन्छ भने चाहिँ अब हामीले यो हामीले हिसाब गरेको थियौँ जसमा हाम्रो के थियो त भन्दाखेरि एभरेज कलेक्सन पिरियड हाम्रो पहिलाको एक्जिटिङ भन्दा जस्तै पोलिसी एमा पोलिसी बीमा पोलिसी सीमा यसरी चेन्ज भएको थियो भनेर हामीले पढेका थियौँ र यसमा हाम्रो डिसिजन गर्दाखेरि पोलिसी बी चाहिँ हाम्रो लागि चाहिँ एकदम उपयुक्त रहेको थियो किन भन्दाखेरि यसले चाहिँ हामीलाई म्याक्सिमम् प्रफिट अथवा बेनिफिट चाहिँ हामीलाई दिने काम गर्दछ त्यही भएर भनेर चाहिँ हामीले पढेका थियौँ अब आज हामी यस भिडियोमा फ्याक्टरिङसँग रिलेटेड केही कन्सेप्टहरू पढ्छौँ र त्यसपछि हामी अन्य हिसाबहरू गर्न जान्छौँ भन्छ कि अब के हो त हाम्रो फ्याक्टर भने चाहिँ के हो त फ्याक्टर फ्याक्टर भनेको एउटा एजेन्ट हो के हो एउटा एजेन्ट हो भनेदेखि पहिला चाहिँ एउटा कम्पनी थियो त्यो कम्पनी आफैले चाहिँ के गर्थ्यो भन्दा चाहिँ एउटा रिसिभेबल हुन्छ नि हाम्रो कम्पनीमा हो त्यो रिसिभेबलहरूलाई चाहिँ यसले के गर्थ्यो त कम्पनी आफैले म्यानेजमेन्ट गर्थ्यो गर गर है भनेदेखि म्यानेजमेन्ट गर्थ्यो तर कम्पनीले चाहिँ के गर्छ भन्दा चाहिँ यस्तो झन्झट म लिदिनँ किनभनेदेखि त्यहाँ धेरै झन्झटहरू छ रिसिभेबल म्यानेजमेन्ट गर्नुपऱ्यो ब्याड डेपहरू पनि हुन सकिन्छ कति कुराहरू आउँछ तर म यो गर्दिनँ तर तर मलाई क्रेडिटरहरूलाई त क्रेडिट त दिनु पऱ्यो डेप्टर्सहरूलाई त मैले त क्रेडिटमा गुड्स त बेच्नु पऱ्यो के अनि अब त्यसको लागि चाहिँ अब म गर्दिनँ तर म क्रेडिटरहरूलाई चाहिँ क्रेडिट मा चाहिँ सेल्स चाहिँ डेप्टर्सहरूलाई चाहिँ म क्रेडिटमा चाहिँ सेल्स गर्छु तर म त्यो डेप्टर्सहरूलाई म म्यानेजमेन्ट गर्दिनँ म्यानेजमेन्ट गर्दिनँ भने चाहिँ कसले म्यानेज गरिदिन्छ त भन्दाखेरि म एउटा फ्याक्टर अथवा एजेन्टलाई अपोइन्ट गर्छु के गर्छु फ्याक्टर अथवा एजेन्टलाई के गर्छु अपोइन्ट गर्छु हो यसरी अपोइन्ट गर्दाखेरि हाम्रो त्यो पर्सन भनेको त्यसलाई के भनिन्छ एजेन्ट अथवा फ्याक्टर हो यो एजेन्टले चाहिँ कम्पनीको सट्टामा अब कम्पनीले चाहिँ म रिसिभेबलहरूलाई चाहिँ म म्यानेजमेन्ट गर्दिनँ भन्छ कि भनेदेखि चाहिँ अब कसले गर्छ भन्दा चाहिँ फ्याक्टरले गर्छ हो फ्याक्टरले चाहिँ के गर्ने गर्दछ अब कम्पनीको चाहिँ डेप्टर्स अथवा रिसिभेबलहरूलाई चाहिँ के गर्ने गर्दछ म्यानेजमेन्ट गर्ने काम गर्दछ म्यानेजमेन्ट गर्ने गर्दछ यसरी म्यानेजमेन्ट गर्ने क्रममा चाहिँ अब कम्पनी अब फ्याक्टरले त फ्रीमा म्यानेजमेन्ट गरिदिन्छ त कम्पनीलाई म चाहिँ अब यो कम्पनी म तिम्रो चाहिँ अनि रिसिभेबलहरूलाई अथवा डेप्टर्सहरूलाई चाहिँ म म्यानेजमेन्ट गरिदिन्छु है भनेर फ्रीमा गर्छ त कम्प फ्याक्टरहरूले अथवा एजेन्टहरूले गर्दैन भनेपछि त्यसको बदलामा रिटर्नमा के चाहियो त फ्याक्टरहरूलाई भन्दा चाहिँ उनीहरूलाई कमिसन चाहियो के चाहियो कमिसन अथवा समथिङ इन रिटर्न चाहिँ हामीले फ्याक्टरहरूलाई कम्पनीले चाहिँ कसलाई दिनुपर्ने भयो भन्दाखेरि यो एउटा कम्पनीले यो कमिसन कसलाई दिनुपर्ने भयो भन्दा टु द फ्याक्टर अर एजेन्टलाई चाहिँ दिनुपर्ने भयो किन दिनुभयो भन्दा चाहिँ बिकज फ्याक्टरले चाहिँ के गराएको थियो रिसिभेबल चाहिँ म्यानेज मेन गरिदिएको थियो रिसिभेबलहरूलाई त्यसै कारणले गर्दा भने चाहिँ हाम्रो हेर्नु त अब धेरै हाम्रो गाह्रो रहेछ त हाम्रो कन्सेप्ट छैन नि त भनेपछि फ्याक्टर भनेको के रहेछ अथवा एजेन्ट भनेको के रहेछ भन्दा चाहिँ जसले चाहिँ कम्पनीहरूको चाहिँ रिसिभेबल अथवा डेप्टर्सहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम गर्ने रहेछ भनेदेखि अब फ्याक्टर भनेपछि फ्याक्टरलाई चाहिँ हामीले के गर्नुपर्ने हुने रहेछ त भन्दा चाहिँ कमिसन दिनु पऱ्यो त्यसै गरी अब इन्ट्रेस्ट अन द नेट एडभान्स दिनु अब एडमिनिस्ट्रेटिभ कस्ट हरू सेभिङ हुने भयो हामीले फ्याक्टर अपोइन्ट गरेर चाहिँ कम्पनीलाई चाहिँ कस्तो कस्तो बेनिफिट हुन्छ त भन्दाखेरि जस्तै अब हाम्रो पहिला अब कम्पनी आफैले म्यानेजमेन्ट गऱ्यो भने कस्तो कस्तो कस्ट इन्कर हुन्थ्यो जस्तै एडमिनिस्ट्रेटिभ कस्टहरू भ्याटडेपहरू अपर्च्युनिटी कस्टहरू क्यास डिस्काउन्टहरू हुन्थ्यो नि त होइन हो त्यो कस्टहरू सबै चाहिँ अब सबै फ्याक्टरले नै अब रिसिभेबल म्यानेजमेन्ट गर्ने हो भनेदेखि चाहिँ अब कम्पनीको लागि त्यो कस्टहरू हुने भयो त भएन भनेदेखि त्यो भयो सबै के भयो कम्पनीको लागि सेभिङ्स भयो है अब हामीले यति सबै डिस्कस गरिसक्यौँ अब हामी यहाँ लेख्छौँ फ्याक्टरिङ भनेको चाहिँ जहिले पनि केमा हुन्छ त कमिसनहरू अन सेल्समा दिनुपर्ने हुन्छ है के हुन्छ जस्तै अब हाम्रो मानव हाम्रो फ्याक्टर भने त बुझ्यो जस्तै फ्याक्टरको लागि कस्टहरू भनौँ न कस्ट अफ फ्याक्टर भनेपछि फ्याक्टरको लागि कस्ट भने कस्तो कस्तो के के हो त भन्दा एउटा हाम्रो कमिसन हुनसक्छ है कमिसन त्यसै गरी अर्को हाम्रो हुन सकिन्छ इन्ट्रेस्ट अन नेट एडभान्स र अर्को हाम्रो हुन सकिन्छ अपर्चुनिटी अपर्चुनिटी कस्ट अन रिजर्भ है यस्तै खर्चहरू भयो हाम्रो फ्याक्टरको तर हाम्रो इन हाउस म्यानेजमेन्ट भन्छ है कम्पनीको केसमा चाहिँ के भनिन्छ इन हाउस म्यानेजमेन्ट भने मतलब कम्पनी आफैले चाहिँ म्यानेजमेन्ट गरेको केसमा इन हाउस म्यानेजमेन्ट अफ डेबिटर्स त्यो केसमा चाहिँ कस्तो कस्तो कस्ट इन्क्ड हुन्छ जुन कुरा हामीले पढिसक्यौँ जस्तै हाम्रो के हुन सकिन्छ क्यास डिस्काउन्टहरू भयो र अर्को भयो हाम्रो ब्याड डेबहरू भयो र त्यसै गरी अर्को हाम्रो भयो इन हाउस म्यानेजमेन्ट ब्याड डेब भएपछि अर्को के हुन्छ अब यसमा अपर्चुनिटी अपर्चुनिटी कस्ट अन डेप्टर्स भयो र यसै गरी अर्को हुन सकिन्छ हाम्रो एड्मिनिस्ट्रेटिभ कस्ट अन के हो त एड्मिनिस्ट्रेट कस्ट मात्रै हो नि त हाम्रो होइन एड्मिनिस्ट्रेटिभ कस्ट अन म्यानेजमेन्ट अफ द डेप्टर्स होइन कस्ट अन म्यानेजमेन्ट अफ डेप्टर्स ल यसरी आउने भयो हाम्रो इनाउन्स म्यानेजमेन्ट अफ द डेप्टर्स जुन चाहिँ यो कम्पनीले गर्ने गर्दछ कसले गर्ने गर्दछ कम्पनी आफैले चाहिँ आफ्नो डेप्टर्सहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम गर्दछ यो फ्याक्टर भने चाहिँ को हो एउटा एजेन्ट हो कसले अपोइन्ट गरेको हुन्छ कम्पनीले केको लागि फर द म्यानेजमेन्ट अफ द डेप्टर्सहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि जस्तै अब हामीलाई चाहिँ अब एउटा इन्टरप्रिटेसन हामीले बुझ्नुपर्ने हुन्छ कि जस्तै हामीलाई क्वेसनले चाहिँ के दिएको हुन्छ भन्दाखेरि चाहिँ वान बाई टेन अनि नेट भन्छ कि नेट र फोर्टी फाइभ डेज भन्छ है र हाम्रो कलेक्सन पिरियड चाहिँ हाम्रो कति भयो फोर्टी फाइभ डेज भनेपछि यसको हाम्रो इन्टरप्रिटेसन भनेको के हो थाहा छ यसको इन्टरप्रिटेसन भनेको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्या वान बाई टेन नेट फोर्टी फाइभ डेज भन्नुको अर्थ के हो भन्दा चाहिँ हामीले यदि क्रेडिटर्सहरूले हामीले अथवा हाम्रो डेप्टर्सहरूले चाहिँ हामीलाई चाहिँ दस दिनभित्र टेन डेजभित्र विदइन टेन डेज के हो विदिन टेन डेज विदिन कति हो हाम्रो टेन डेजभित्र चाहिँ यदि पेड गर्यो भनेदेखि जुन हाम्रो त्यो डेप्टर्सहरू चाहिँ पेड गर्यो भनेदेखि हाम्रो कम्पनीले के गर्छ त पेड गर्यो भनेदेखि यो हाम्रो वान छ नि यो माथिको वान भने मतलब वान पर्सेन्ट डिस्काउन्ट चाहिँ दिने गर्छौँ अन्त रिसिभेबलमा चाहिँ है तर हाम्रो चाहिँ एभरेजमा चाहिँ कलेक्सन कति हुँदो रहेछ त पुरै डेपटस भन्दा चाहिँ अन फोर्टी फाइभ डेज भनेर चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ यदि यसरी त्यो यसै गरी यदि हामीलाई टु बाई ट्वेन्टी नेट भनेको भयो हामीले के बुझ्नु पर्थ्यो भन्दा चाहिँ यदि विद विदइन ट्वेन्टी डेजभित्र चाहिँ हामीले के गरेको भयो विदइन ट्वेन्टी डेजभित्र चाहिँ यदि डेपटसले चाहिँ पेड गर्यो भने हामी टु पर्सेन्ट यो छ नि यो भनेको पर्सेन्ट हो कि टु पर्सेन्ट चाहिँ हामी के दिन्छौँ डिस्काउन्ट दिन्छौँ भनेर भन्छ डिस्काउन्ट अन डेप्टर्स अथवा हामीले दिनुपर्ने पैसामा चाहिँ टु पर्सेन्ट डिस्काउन्ट चाहिँ दिने गर्दछ अरे है यसको हाम्रो इन्टरप्रिटेसन भनेको यस्तै हो यहाँ हेर्नुहोस् त कति सजिलो छ हाम्रो यो फ्याक्टर भनेको एउटा एजेन्ट हो जसलाई चाहिँ कम्पनीले अपोइन्ट गरेको हुन्छ के को लागि भन्दा चाहिँ फर द पर्पज अफ म्यानेजिङ द डेपटर्स अथवा रिसिभेबल्स अफ द कम्पनी कम्पनीहरूको चाहिँ रिसिभेबल्सहरू म्यानेजमेन्ट गर्नको लागि अब हामीले अघि दिनबाट के पठाएको थियो भन्दाखेरि चाहिँ यो हाम्रो अपर्च्युनिटी कस्ट भन्दा पनि इन्ट्रेस्ट अन हेर्नु त यहाँ के भन्दैछ हामीले यसमा इन्ट्रेस्ट अन चाहिँ नेट एडभान्स भन्दैछ अब यो नेट एडभान्स चाहिँ कसरी निकाल्ने त भन्ने अब हामी यहाँ हेर्न जाँदैछौँ नेट एडभान्स भनेको चाहिँ के हो त भन्ने कुरा हामी यहाँ हेर्न जाँदैछ है हाम्रो क्यालकुलेसन अफ नेट एडभान्स है अब नेट एडभान्स निकाल्ने बेला हेर्नुहोस् है हाम्रो पहिला यहाँ के हुन्छ डेप्टर्स हुने गर्दछ डेप्टर्स आयो डेप्टर्समा हामीले के गर्नुपर्ने भयो लेस रिजर्भ अन डेप्टर्स रिजर्भ अन डेप्टर्स यसरी हामीले रिजर्भ छुट्याइसकेपछि जति एमाउन्ट आउँछ नि हो त्यसमा अब हामीले के गर्नुपर्ने भयो लेस कमिसन लेस कमिसन तर यो केमा भन्दा चाहिँ कमिसन अन डेप्टर्समा हो है कमिसन अन डेप्टर्स यसरी हामीले कमिसन पनि घटायो यसरी हामीले यदि कमिसन घटाएर जति एमाउन्ट आउँछ नि हो त्यो भनेको हाम्रो के भयो नेट एडभान्स भयो भनेपछि अब हाम्रो इन्ट्रेस्ट केमा क्यालकुलेट गर्नुपर्ने हुन्छ हामीले इन्ट्रेस्ट अन नेट एडभान्स भनेको छौँ नि है इन्ट्रेस्ट अन नेट एडभान्स भने चाहिँ हाम्रो कुनमा भन्दा चाहिँ यो एमाउन्टमा चाहिँ हाम्रो कति पर्सेन्टेज छ भने चाहिँ मान हाम्रो एट द रेट टेन पर्सेन्ट छ भनेदेखि टेन पर्सेन्ट इन्ट्रेस्ट चाहिँ हामीले यो एमाउन्टमा लगाउनु पर्ने हुन्थ्यो यदि यो केस भनेको चाहिँ कस्तो केस हो भन्दा चाहिँ कमिसन अफ फ्रन्ट र कमिसन चाहिँ अफ फ्रन्ट भएको केसमा भयो भने चाहिँ यदि यो केस भने कस्तो भयो ओन्ली कमिसन इज के हो त अफ भनेको कमिसन मात्रै घटायो केसमा तर अब हामी अर्को केस हेर्छौँ बोथ कमिसन एन्ड इन्ट्रेस्ट अफ भएको बेला चाहिँ हाम्रो नेट एडभान्स कसरी निकालिन्छ भन्ने कुरा भयो है के भयो भनेको इफ बोथ कमिसन and इन्ट्रेस्ट आर अफ फ्रन्ट हो भनेदेखि के हो भनेदेखि अफ फ्रन्ट हो भनेदेखि हाम्रो के हुन्छ त भने मतलब यसमा हाम्रो डेपट हाम्रो नेट एड्भान्स कसरी निकालिन्छ भन्दा जस्तै मानु हाम्रो एउटा यहाँ डेप्टस रहेको छ डेपटर्स जसमा हामीले के घटाउनु पर्ने हुन्छ भन्दा रिजर्भ अन द डेपट्स रिजर्भ अन डेबटर्स है यसरी रिजर्भ अन द डेपटर्स निकालेपछि हामीले यहाँ के आउने गर्दछ त हामीले के घटाउनु पर्छ भन्दा कमिसन घटाउनु पर्ने हुन्छ यो कमिसन पनि के हो त अन डेबर्समा हो है कमिसन अन डेबर्समा र यसरी हाम्रो जुन एमाउन्ट आउँछ नि हो यो एमाउन्टमा अब हामीले के क्यालकुलेट गर्नुपर्ने हुन्छ इन्ट्रेस्ट तर त्यो इन्ट्रेस्ट पनि हामीले घटाउनु पर्ने हुन्छ नेट एडभान्स निकाल्नको लागि है इन्ट्रेस्ट अन कुन एमाउन्टमा त यो एमाउन्टमा है यो जुन हाम्रो कमिसन घटाइसकेको एमाउन्टमा चाहिँ हाम्रो इन्ट्रेस्ट आउँछ यसरी इन्ट्रेस्ट हामीले घटाइसकेपछि हाम्रो आउने भनेको लास्टमा यो भनेको के हो नेट एडभान्स हो यो भने के हो हाम्रो नेट एडभान्स रहेको छ यसरी आउने गर्दा चाहिँ हाम्रो नेट एडभान्स यदि चाहिँ बोथ कमिसन एन्ड द इन्ट्रेस्ट आर अफ फ्रन्ट छ भनेदेखि हामीले कमिसन पनि र इन्ट्रेस्ट पनि बोथलाई चाहिँ डिडक्ट गर्नुपऱ्यो नेट एडभान्स निकाल्नुको लागि तर यदि हाम्रो कमिसन मात्रै अफ फ्रन्ट रहेछ भनेदेखि हामीले जस्ट कमिसन अन द डेप्ट मात्रै हामीले डिडक्ट गर्नुपऱ्यो इन्ट्रेस्ट अन द डेप्ट हामीले डिडक्ट गर्न पाएन यसरी नै आयो हाम्रो नेट एडभान्स जुन हामीलाई निकाल्नुपर्ने हुन्छ एडभान्स निकाल्नुपर्ने हुन्छ हामीले है एकदम सजिलो छ हाम्रो यो फ्याक्टरको धेरै गाह्रो पनि छैन एकदम सजिलो छ अब हामी एउटा क्वेसन गर्छौँ हाम्रो क्वेसनमा रहेको छ हाम्रो क्वेसनले चाहिँ के के दिएको छ भन्दाखेरि क्वेसन नम्बर वान हाम्रो क्वेसनमा छ हाम्रो एक्जिटिङ सेल छ नि कति छ अरे एक्जिटिङ सेल्स हाम्रो चालिस लाख रहेको छ अरे है त्यसै गरी हाम्रो युनिट सेल्स प्राइस भनेपछि एउटा सेल्स गर्दा चाहिँ कति आउँथ्यो अरे हामीलाई रुपिस ट्वेन्टी पर सेयर चाहिँ आउने थियो अरे भनेदेखि हाम्रो भेरिएबल कस्ट कति रहेको छ चा भन्दा चाहिँ भेरिएबल कस्ट पनि हाम्रो टुवेल्भ पर युनिट रहेको छ अब हामीलाई क्वेसनले नै के दिएको छ एउटा फिक्स कस्ट दिएको छ है फिक्स कस्टमा हाम्रो एमाउन्ट कति रहेको छ रुपिस पाँच लाख पर एनम वर्षमा चाहिँ हाम्रो चाहिँ कति खर्च हुँदो रहेछ त पाँच लाख बराबर खर्च हुँदो रहेछ भनेछ कि चाहिँ अहिले हाम्रो प्रिजेन्ट क्रेडिट पोलिसी क्रेडिट पिरियड भनौँ न क्रेडिट पिरियड कति रहेछ भन्दा चाहिँ वान मन्थ रहेछ अहिले प्रिजेन्टमा चाहिँ र अब यसले के भन्छ भने कोइसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्रपोज प्रपोज टु बी extended to either टु or थ्री month भनेपछि जुन चाहिँ हाम्रो एक महिनाबाट अहिले यो करेन्टको यो चाहिँ र अब हामीले चाहिँ के गर्दैछ कम्पनीले प्रपोज गर्दा चाहिँ दुई र तिन मन्थ चाहिँ बढाउँछु है भनेर चाहिँ प्रपोज गर्दैछ है कम्पनीले हो यो केसमा चाहिँ अब के हुने गर्दछ भन्दाखेरि चाहिँ हाम्रो सर्टेन चेन्जहरू हुन्छ अरे के जस्तै क्रेडिट पिरियड क्रेडिट पिरियड चाहिँ हाम्रो वान मन्थ है क्रेडिट पिरियड चाहिँ हाम्रो के हुने बेलामा वान मन्थ हुने बेलामा र टु मन्थ हुने बेलामा र थ्री मन्थ हुने बेलाको हाम्रो यहाँ सर्टेन चेन्जेसहरू छ जस्तै हाम्रो चाहिँ इन्क्रिज यहाँ एउटा रहेको छ इन्क्रिज इन सेल्स कतिले चाहिँ इन्क्रिज हुन्छ भन्दाखेरि वान मन्थको बेलामा इन्क्रिज भएन टु मन्थको बेलामा टेन पर्सेन्ट इन्क्रिज भयो र थ्री मन्थको केसमा थर्टी पर्सेन्ट चाहिँ इन्क्रिज भयो अरे र हाम्रो टुमा छ पर्सेन्टेज अफ ब्याड डेब्स टु सेल्स भनेपछि कति हुने रहेछ त ब्याड डेप चाहिँ वान मन्थको केसमा वान पर्सेन्ट र टु मन्थको केसमा चाहिँ टु पर्सेन्ट र थ्री मन्थको केसमा चाहिँ फाइभ पर्सेन्ट रहेको छ भन्छ है अब क्वेसनले हाम्रो अरू के दिएको छ भन्दाखेरि चाहिँ फिक्स कस्ट Will be increased by rupees fifty thousand when sales will increase by. थर्टी पर्सेंटेज द कंपनी रिक्वायर्स अक्स रिटर्न ऑन इन्वेस्टमेंट एट ट्वेंटी पर्सेंट मैं हम रिक्वायर में रिक्वाडमा हाम्रो रहेको छ इभ्यालुएट द प्रोफिट्याबिलिटी अफ द प्रपोजल्स एन्ड के गर्नु पऱ्यो हामीले द कम्पनी कम्पनीलाई चाहिँ हामीले रिकमेन्ड गर्नुपर्ने भयो अब सल्युसन रहेको छ हामीले के गर्नुपर्ने भयो सुरुमा इभ्यालुएसन अफ इभ्यालुएसन अफ प्रोफिट्याबिलिटी फर डिफ्रेन्ट क्रेडिट पिरियडको लागि है अब हाम्रो यहाँ लेखौँ पार्टिकुलर्स जस्तै अब हाम्रो वान मन्थ हुने बेलामा र अर्को हाम्रो भयो टु मन्थ हुने बेलामा र अर्को भयो हाम्रो थ्री मन्थ हुने बेलामा हाम्रो कति कति चाहिँ हाम्रो सेल्स हुन्छ भन्ने कुरा भयो है हामीले यसरी नेट बेनिफिट निकाल्नुपर्ने हो कि यसमा हाम्रो सेल्स कति छ त अहिले हाम्रो यो वान मन्थ हुने बेलामा हेर्नुहोस् त हाम्रो सेल्स रहेको छ चालिस लाख भने चाहिँ हाम्रो सेलिङ प्राइस पर युनिट कति रहेछ त ट्वेन्टी र चालिस लाख चाहिँ हाम्रो के रहेछ त भन्दा सेल्स रहेछ फर्स्ट मन्थमा र सेकेन्ड मन्थमा चाहिँ हाम्रो सेल चाहिँ कतिले बढ्छ भने चाहिँ यसले हामीले टेन पर्सेन्ट पर्सेन्टले बढ्ने भनेको छ भने चाहिँ है चालिस लाखको टेन पर्सेन्ट बढाउँदा हाम्रो कति आउने भयो चवालिस लाख आउने भयो यसरी र यसरी हाम्रो चालिस लाख चाहिँ थ्री मन्थमा चाहिँ कतिले बढ्छ भने छ सेल्स थर्टी पर्सेन्टले बढ्ने भने छ भनेदेखि हाम्रो चालिस लाखको थर्टी पर्सेन्ट इन्क्रिज गर्दा हाम्रो कति हुनुभयो त भन्दा बाहन्न लाख इन्क्रिज हुने रहेछ यसै गरी अब हामीले यहाँ यो भनेको हाम्रो ए मानौँ र अर्को हाम्रो के हुने भयो यहाँ भनेको टोटल कस्ट निकाल्नुपर्ने भयो है टोटल कस्टमा पनि अब हाम्रो सुरुमा के निकाल्नुपर्ने भयो भेरिएबल कस्ट के छ हाम्रो यसमा भेरिएबल कस्ट हाम्रो सुरुमा भेरिएबल कस्ट कति हुन्छ भने चाहिँ यो क्वेसनले टुवेल्भ पर युनिट्स भनेपछि अब हामीलाई सुरुमा हामीले के निकाल्नु जानु पऱ्यो नम्बर अफ द युनिट्स पर्ने भयो है हाम्रो के रहेछ यहाँ वर्किङ नोटमा नम्बर अफ युनिट सोल्ड कति हो भन्दाखेरि हामीले कसरी निकाल्न सक्छौँ सेल्स भ्यालु डिभाइड बाई सेलिङ प्राइस पर युनिट भनेदेखि हाम्रो सेल्स भ्यालु कति थियो हाम्रो चालिस लाख थियो है सुरुमा है है यसरी हाम्रो सेलिङ प्राइस पर युनिट कति थियो रुपिस फोर्टी थियो होला सायद है फोर्टी जस्तो लागेको छ होइन फोर्टी होइन ट्वेन्टी रुपिस रहेछ है ट्वेन्टी रुपिस पर यु पर युनिट रहेछ भनेदेखि हाम्रो कति भयो त चालिस लाख डिभाइड बाई ट्वेन्टी गर्दाखेरि हाम्रो दुई लाख बराबरको युनिट चाहिँ हाम्रो कति रहेछ सेल्स भ्यालु रहेछ भनेदेखि हाम्रो अहिले फर्स्ट वान मन्थ हुँदाखेरि भेरिएबल कस्ट के हुनु पऱ्यो भेरिएबल कस्ट चाहिँ कति हुने भयो त भेरिएबल कस्ट हाम्रो हुने भयो जस्तै नम्बर अफ युनिट्स सोल्ड इन्टु भेरिएबल कस्ट पर युनिट कति छ हाम्रो भेरिएबल कस्ट पर युनिट हामीलाई क्वेसनले दिएको छ रुपिज टुवेल्भ छ अरे है टुवेल्भ रहेको छ हाम्रो रुपिस टुवेल्भ गर्दाखेरि हाम्रो कति आउनुभयो त दुई हज दुई इन्टु बाह्र गर्दाखेरि हाम्रो भेरिएबल भेरिएबल कस्ट आउने भयो चौबिस लाख बराबरको यसरी चाहिँ हाम्रो रहेछ चा, है भनेदेखि हाम्रो चौबिस लाख हाम्रो के भयो भेरिएबल कस्ट भयो अब हामीले चौबिस लाखमा चाहिँ हाम्रो सेल्स कति पर्सेन्टले बढाएको थियो त फर्स्ट इयरमा वान पर्सेन्टले बढाएको थियो हो त्यही रेटमा चाहिँ अब हामीले भेरिएबल कस्ट पनि बढाउनु पर्ने हुन्छ किन भन्दाखेरि भेरिएबल कस्ट भनेको के हो त भन्दा सेलिङ प्राइस जति पर्सेन्टले बढे हा भेरिएबल कस्ट पनि त्यति पर्सेन्टले बढ्छ र सेलिङ प्राइस जति पर्सेन्टले घटे हा त्यही अनुसार नै भेरिएबल कस्ट पनि घट्ने गर्दछ है त्यही भएर चाहिँ हामीले चाहिँ जति पर्सेन्टले सेल सेल्स भ्यालु बढाएछ त्यति पर्सेन्टले हामीले भेरिएबल कस्टलाई बढायौँ र हाम्रो थ्री मन्थको केसमा नै सेलिङ प्राइस कतिले बढाएछ थर्टी पर्सेन्टले त्यही भएर हाम्रो भेरिएबल कस्ट पनि चौबिस लाखको थर्टी पर्सेन्ट बोर्डले बढाउनु पऱ्यो भने त्यो भने कति भयो त तिन लाख बाह्र हजार भन्दा पनि एकतिस लाख बिस हजार आउने भयो हाम्रो है भेरिएबल कस्ट यसरी अब हाम्रो के भन्छ त फिक्स कस्ट पनि दिएको छ हामीलाई क्वेसनले कति दिएको छ भन्दा चाहिँ पाँच लाख दिएको छ तर हाम्रो यहाँ एडिसनल इन्फर्मेसनमा क्वेसनले के भनेको छ भन्दा चाहिँ चा चा, फिक्स कस्ट विल बी इन्क्रिज बाई द रुपिज सेभेन्टी फाइभ थाउजन्ड वेन द सेल्स विल बी इन्क्रिज बाई द थर्टी पर्सेन्ट भने चाहिँ के भने चाहिँ यसले यदि चाहिँ सेल्स चाहिँ थर्टी पर्सेन्टले बढ्यो भने चाहिँ हाम्रो फिक्स कस्ट पनि पचहत्तर हजार चाहिँ पहिलाको भन्दा र बढी हुनेछ भने छ भनेदेखि हाम्रो यो केसमा त हाम्रो वान मन्थको केसमा हाम्रो सेलिङ प्राइस इन्क्रिजै भएको छैन र टु मन्थको केसमा हाम्रो टेन पर्सेन्ट इन्क्रिज भएको थियो र थ्री मन्थको केसमा हाम्रो थर्टी पर्सेन्ट सेल्स इन्क्रिज भएको थियो भनेदेखि हाम्रो टेन पर्सेन्टले इन्क्रिज भएको यसमा हाम्रो फिस कस ला, पाँच लाख नै हुने भयो तर हाम्रो बाहन्न भने मतलब थर्टी पर्सेन्ट इन्क्रिज भएको बेला हाम्रो कति हुनुभयो त अब भन्दाखेरि पाँच लाख प्लस पचहत्तर हजार गरेर हामीले पाँच लाख पचहत्तर हजार चाहिँ हाम्रो के हुने भयो फिस कस्ट हुने भयो यसरी आयो हाम्रो टोटल कस्ट भनेपछि यो टोटल कस्टलाई हामीले बी भनेर मानु र कति भयो त अब हाम्रो चौबिस लाख र पाँच लाख जोड्दाखेरि हाम्रो टोटल कस्ट भनेको कति आउनुभयो भन्दाखेरि उन्तिस लाख र त्यसै गरी हाम्रो अर्को के आयो छब्बिस लाख चालिस हजार र पाँच लाख जोड्दाखेरि हाम्रो कति आउनुभयो त भन्दा एकतिस लाख चालिस हजार आउने भयो र यसै गरी हाम्रो अर्को जोड्दाखेरि कति आउनुभयो भन्दाखेरि छत्तिस लाख पन्चानब्बे हजार आउने भयो र अब हामीले के निकाल्नु भयो त यसरी भन्दाखेरि हाम्रो यहाँ आउनुभयो अब प्रफिट प्रफिट त हो तर कस्तो प्रफिट भन्दाखेरि यो जस्तै हाम्रो अपरेटिङ मात्रै हो है अपरेटिङ मात्रै हो भनेदेखि हाम्रो यो कसरी आउँछ ए माइनस बी भने के भयो त भन्दा सेल्सबाट हामीले टोटल कस्ट घटाएर हाम्रो के आउने आउनुभयो प्रफिट भनेपछि हाम्रो कति भयो चालिस लाखबाट हामीले उन्तिस लाख घटाउँदाखेरि हाम्रो प्रफिट आउनुभयो एघार लाख है अब अर्को अमाउन्ट भयो बाह्र लाख साठी हजार र अर्कोमा आउने भयो हाम्रो पन्ध्र लाख पाँच हजार यसरी हाम्रो अपरेटिङ प्रफिट आयो अब हामीले यस अपरेटिङ प्रफिटबाट के के घटाउनुपर्ने हुन्छ जस्तै अब एउटा हुन्छ ब्याड डेप ब्याड डेप हाम्रो कति थियो त सुरुकोमा वान पर्सेन्ट र सेकेन्डमा टु पर्सेन्ट र थर्डमा फाइभ पर्सेन्ट थियो तर केमा आयो अन द क्रेडिट सेल्स भनेपछि चालिस लाखको एक पर्सेन्ट भनेको हाम्रो कति हुनुभयो त चालिस हजार र चौवालिस लाखको चाहिँ दुई पर्सेन्ट भनेको हाम्रो कति हुनुभयो त भन्दा अठासी हजार है र हाम्रो फाइभ पर्सेन्ट अन द बाउन्न लाखमा चाहिँ हाम्रो कति हुनुभयो भन्दाखेरि दुई लाख साठी हजार चाहिँ हाम्रो के रहेछ ब्याड डेप रहेछ अब यसको साथसाथै हामीले के पनि निकाल्नु भयो भन्दा चाहिँ अपर्च्युनिटी कस्ट है अपर्च्युनिटी कस्ट अफ इन्भेस्टमेन्ट इन रिसिभेबल है भनेपछि जुन कुरा हामी एउटा वर्किङ नोट नम्बर टुमा हेर्छौँ है र यसपछि यो घटाएपछि हाम्रो के आउने भयो यहाँ हाम्रो यहाँ आउने भयो नेट बेनिफिट र हामी वर्किङ नोट नम्बर टुमा जाउँ हाम्रो वर्किङ नोट नम्बर टुमा छ यसले के माग्दैछ त हामीलाई अपर्च्युनिटी कस्ट माग्दैछ है हाम्रो अपर्च्युनिटी कस्ट हामी निकालौँ है यसमा क्यालकुलेसन अफ कस्ट अफ इन्भेस्टमेन्ट इन इन रिसिभेबल्स भन्छ है त्यसमा हामीले जस्तै हाम्रो एउटा केस थियो वान मन्थको केसमा हाम्रो डेपटस सुरुमा हाम्रो डेपटस निकाल्नु पनि हो नि त है त्यसको लागि हाम्रो फर्मुला छ हामी फर्मुला लेखौँ यसको लागि पहिला डेपटर्स हाम्रो कसरी आउँछ भनेर डेप्टर्स भन्दा नि हामी एकैचोटि अपर्च्युनिटी कस्ट निकालौँ अपर्च्युनिटी कस्ट कसरी आउँछ त भन्दा टोटल कस्ट इन्टु कलेक्सन पिरियड डिवाइड बाई थ्री सिक्सटी डिज इन्टु रेट अफ रिटर्न के छ रेट अफ रिटर्न अब हाम्रो भयो जस्तै वान मन्थको केसमा है वान मन्थको केसमा हाम्रो टोटल कस्ट कति छ त टोटल कस्ट हाम्रो वान केस केसमा यो उन्तिस लाख कति भयो उन्तिस लाख र कलेक्सन पिरियड कति छ त वान मन्थ भनेपछि थ्री डेज भन्दा पनि अब हाम्रो थ्री सिक्सटी डेज हाम्रो मन्थमा छ नि त त्यही भएर हाम्रो टोटल मन्थ कति हुन्छ त टुवेल्भ मन्थ इन्टु रेट अफ द रिटर्न हाम्रो कति रहेको छ हामीलाई क्वेसनले कति भनेको छ रेट अफ द रिटर्न भनेको टेन पर्सेन्ट दिएको रहेछ है ट्वेन्टी पर्सेन्ट दिएको रहेछ के भयो हाम्रो ट्वेन्टी पर्सेन्ट यसरी भयो हाम्रो अडचालिस हजार तिन सय तेइसिच आवर अपर्चुनिटी इन केस अफ द वान मन्थ क्रेडिट पिरियड भएको बेलामा र त्यसै गरी हाम्रो टु मन्थ क्रेडिट पिरियड भएको बेला हाम्रो खर्च कति छ त टोटल खर्च हाम्रो एकतिस लाख चालिस हजार छ है कति रहेको छ एकतिस लाख चालिस हजार जसमा हाम्रो पिरियड भनेको बाह्र महिनामा दुई मन्थमा कलेक्ट गर्ने भनेर छ र बिस पर्सेन्ट हाम्रो रेट रहेको छ भनेदेखि यसलाई हाम्रो क्यालकुलेट गर्दा कति आयो एक लाख चार हजार छ सय सडसठी आयो यो रह्यो हाम्रो टु मन्थको केसमा चाहिँ अपर्च्युनिटी कस्ट र थ्री मन्थको केसमा हाम्रो टोटल कस्ट कति रहेको छ त भन्दा हाम्रो रहिरहेको चो, छत्तिस लाख पन्चानब्बे हजार छत्तिस लाख पन्चानब्बे हजार डिभाइड भयो हाम्रो बाह्र महिना तिन महिनाको दरमा र कति रेट ट्वेन्टी पर्सेन्ट हाम्रो रिटर्न भनेदेखि कति भयो हाम्रो रुपिस हिसाब गरौँ त यसलाई कति आयो एक लाख चौरासी हजार सात सय पचास आयो यो भयो हाम्रो अपर्च्युनिटी कस्ट अब हामीले यो अपर्च्युनिटी कस्टलाई चाहिँ हामी यहाँबाट डिडक्ट गर्दैछौँ जुन हामीले वर्किङ नोट नम्बर टूबाट निकालिसक्यौँ भनेदेखि हाम्रो कति आएको थियो त फर्स्टमा भनेको अडचालिस हजार तिन सय तेत्तिस र हाम्रो सेकेन्डमा कति आएको छ त भन्दा एक लाख चार एक लाख चार हजार छ सय सडसठी एक लाख चार हजार छ सय सडसठी र हाम्रो लास्टको केसमा एक लाख चौरासी हजार सात सय पचास एक लाख चौरासी हजार सात सय पचास यसरी आयो हाम्रो यो अपर्चुनिटी कस्ट पनि डिडक्ट गर्नुपर्ने यसरी हामीले ब्याड डे पनि डिडक्ट गर्नुपऱ्यो यसरी डिडक्ट गर्दा हाम्रो नेट बेनिफिट कति आउने भयो त भन्दा वान मन्थको केसमा दस लाख एघार हजार छ सय सडसट्ठी र सेकेन्डको केसमा हामीले सबै डिडक्ट गर्दाखेरि कति आयो त दस हजार दस लाख सडसट्ठी हजार तिन सय तेत्तिस र हाम्रो थ्री मन्थको केसमा आयो हाम्रो दस लाख साठी हजार दुई सय पचास आएको छ नेट बेनिफिट है भनेपछि कुनमा धेरै भयो त हेर्नुहोस् त कुनमा प्रफिट धेरै भयो त हाम्रो वान मन्थमा भयो कि टु मन्थमा भयो कि थ्री मन्थमा भयो भन्दाखेरि हाम्रो प्रफिट चाहिँ टु मन्थ क्रेडिट पिरियड हुँदाखेरि चाहिँ बढी भयो त्यो भनेको हाम्रो दस लाख सडसठी हजार तिन सय तेत्तिस अन्यको तुलनामा त यसमा रहेको छ जस्ट दस लाख एघार हजार छ सय सडसठी र यसमा रहेको छ जस्ट दस लाख साठी हजार दुई सय पचास तर हाम्रो सेकेन्ड पिरियडमा चाहिँ कति भयो त दस लाख सडसठी हजार तिन सय तेत्तिस यो भनेको हाम्रो लागि प्रफिट भयो भने अब हामीले रिकमेन्ड गर्नुपर्ने भयो है कम्पनीलाई हाम्रो यहाँ रिकमेन्डेसन भने के हुने भयो त भन्दा द क्रेडिट पिरियड अफ टु मन्थ बी Adopted since the net benefits under this policy are higher than those under other. पोलिसिज यसरी भयो हाम्रो रिकमेन्डेसन टु द कम्पनी हामीले कुन रिकमेन्ड गर्यो टु मन्थससम्म चाहिँ हामीले चाहिँ क्रेडिट पिरियड दिनु हो भनेर चाहिँ हामीले रिकमेन्ड गर्यो कम्पनीलाई किन भन्दाखेरि चाहिँ अन्य पोलिसीको हकमा चाहिँ हाम्रो सेकेन्ड पिरियड भने मतलब कस्तो भन्दाखेरि चाहिँ दुई मन्थ भने मतलब बाह्र महिनामा चाहिँ दुई मन्थससम्म चाहिँ हामीले क्रेडिट दिँदाखेरि चाहिँ कम्पनीलाई चाहिँ धेरै बेनिफिट हुने रहेछ भनेर हामीले यसबाट हेऱ्यौँ है हेर्नु त एक हाम्रो एक्जाममा सोध्ने भनेको हामीलाई यस्तै नै हो गाह्रो छैन हामीले डिसेबेबल म्यानेजमेन्ट पनि सक्छौँ जसमा हाम्रो फ्याक्टरिङ पनि रहेको छ र रह। हामीले आज अब यस भिडियोमा हामी यति नै गर्छौँ अब हामी नेक्स्ट भिडियोमा चाहिँ फ्याक्टरिङसँग रिलेटेड क्वेसनहरू हाम्रो डिसिसन मेकिङ गर्छौँ कि आइदर फ्याक्टरिङ गर्नु राम्रो कि आफैले नै कम्पनीले चाहिँ इन्हान्स म्यानेजमेन्ट अनुसार चाहिँ डेप्टर्सहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नु चाहिँ राम्रो भनेर चाहिँ हामी डिसिसन लिने गर्दछौँ है र अहिलेलाई यति नै यदि यसभन्दा अघिको भिडियोहरू हेर्नु भएको छैन भनेदेखि त्यो भिडियोहरू पनि हेर्ने होला झन्हरू हजुरहरूले बुझ्नुहुनेछ धन्यवाद